म पास्टर ललित सुब्बा यहाँहरूलाई जयमसी र नमस्ते भन्न चाहन्छु। म आज यहाँको बिचमा जीवनको उद्देश्यको विषयमा सन्देश लिएर आएको छु। तपाईहरूले कहिले आफूलाई प्रश्न गर्नुभएको छ, म को हुँ, म किन यस संसारमा छु, म के को लागि छु, म के गर्दैछु, म कहाँ जानेछु भनेर। यो प्रश्नहरू हाम्रो जीवनलाई मोड दिनेहरू हुन्, हाम्रो जीवनको स्टेयरिङहरू हुन्, जसले हामीलाई दिशा दिने काम गर्दछन्। सयौं वर्षदेखि विभिन्न विद्वान र दर्शनशास्त्रीहरूले जीवन के हो भन्ने विषयमा विभिन्न खोजहरू र अनुसन्धानहरू गरिरहे र आज त्यसको फलस्वरूप विभिन्न विचारहरू हाम्रो अगाडि छन्। आज कैयौं परिभाषाहरू पाउँदछौँ जीवनको बारेमा। साँच्चै नै मानिसहरूको आफ्नो जीवनको भोगाइ, देखाइ र अनुभवको आधारहरूमा जीवन के हो भन्ने विषयमा परिभाषाहरू कोरिएका छन्। यो जान्नको लागि मानिसहरूको निम्ति एउटा प्रमुख विषय हो। आज कैयौं मानिसहरूले जीवनको महत्त्वलाई नबुझेर आफ्नो जीवनलाई गलत दिशातिर लगिरहेको छन्। कतिले जीवनको महत्त्वलाई जानेर र बुझेर पनि त्यस बाटोमा हिँड्न सकिरहेका छैनन्। तर कति मानिसहरू जानेर र बुझेर आफूलाई त्यस बाटोमा हिँडाइरहेका छन् र अरूलाई पनि त्यस बाटोमा डोराइरहेका छन्। म आज यहाँहरूको अघि जीवनको परिभाषा भन्दा पनि जीवनको उद्देश्य कस्तो हुनुपर्छ भन्ने विषयमा बाँड्न आएको छु। म यहाँहरूलाई प्रश्न गरेर एकछिन सोच्न लाउनेछु। प्रश्न चाहिँ, तपाईको जीवनको उद्देश्य के हो? यहाँहरूले सोच्दै हुनुहुन्छ होला, मेरो जीवनको उद्देश्य राम्रो पढेर राम्रो जागिर पाउनु, मेरो जीवनको उद्देश्य राम्रो बिजनेसम्यान बन्नु, मेरो जीवनको उद्देश्य ठुलो मान्छे बन्नु, मेरो जीवनको उद्देश्य धेरै पैसा कमाउनु, मेरो जीवनको उद्देश्य एक सफल व्यक्ति बन्नु, मेरो जीवनको उद्देश्य म आफै खुसी हुनु, मेरो जीवनको उद्देश्य मलाई आफै थाहा छैन, इत्यादि इत्यादि भनी सोच्दै हुनुहुन्छ होला। हो, संसारको उद्देश्यहरू हाम्रो जीवनमा हुनुपर्छ, अनि मात्र यस संसारमा हामी केही गर्न सक्छौँ। तर जीवनको उद्देश्य भनेको हाम्रो करियर, जागिर, पढाइ, सपना पुरा हुनु, इच्छाहरू पुरा हुनु, खुसी हुनु, नाम कमाउनु, दाम कमाउनु, शक्ति पाउनु भन्दा पनि फरक छन्। हाम्रो नेपालीमा दुई शब्दहरू छन्, अस्थायी जसलाई टेम्पररी पनि भनिन्छ र स्थायी जसलाई पर्मानेन्ट पनि भन्दछ। यी कुराहरू त अस्थायीहरू हुन्, नन पर्मानेन्ट हुन्। जीवनको उद्देश्य भनेको पर्मानेन्ट अर्थात् अस्थायी हुन्। जीवनको उद्देश्यको बारेमा विभिन्न परिभाषाहरू कोरिएका छन्। फ्योडोर दोस्टोयेभ्स्कीले यसरी भन्नुहुन्छ, मानिसको अस्तित्वको रहस्य भनेको ऊ जीवित रहनुको लागि मात्र होइन, तर बाँच्नको लागि के चाहिन्छ त्यसको खोज गर्नु हो। माइकल डी मोन्टेगनले पनि यसरी भन्नुहुन्छ, जुन प्राणको निश्चित उद्देश्य छैन, ऊ जहीँ तहीँ हुनु भनेको कहीँ नहुनु हो। ब्रायन एमसी गिलले पनि यसरी भन्नुहुन्छ, उद्देश्य पत्ता लगाउनु भनेको आफूलाई जान्नु हो र योजना बनाउन नै सही दिशाको आशा राख्नु हो। साँच्चै नै कति असल भनाइहरू छन् जीवनको उद्देश्यको सम्बन्धी। जीवनको उद्देश्य बुझ्नु भनेको आफ्नो आइडेन्टिटी आफै बुझ्नु हो। यसैले आफ्नो जीवनको उद्देश्य थाहा पाउनु आफ्नो अस्तित्वको प्रश्नबाट नै सुरु हुन्छ। म को हुँ, म किन यस संसारमा छु, म के को लागि छु, म के गर्दैछु, म कहाँ जानेछु भनेर। प्रिय हो, जबसम्म यो प्रश्नहरू हाम्रो मनमा आउँदैन तबसम्म जीवनको उद्देश्य हामीबाट टाढै नै रहन्छ। रेनी डिस्कार्टिस
उहाँलाई फादर अफ मोडर्न फिलोसोफर पनि भनेर चिनिन्छ। उहाँले यसरी भन्नुभएको छ, आई थिङ्क देयरफोर आई एम। म सोच्छु त्यसैले म छु। प्रिय हो, जब हामी आफ्नो बारेमा यी प्रश्नहरूद्वारा सोच्न सुरु गर्छौँ, तबदेखि हाम्रो जीवनको महत्त्व र अर्थको बारेमा बुझ्छौँ र आफ्नो उद्देश्यको खोजमा हामी लाग्छौँ। पास्टर रिक वारेनले यसरी भन्नुहुन्छ आफ्नो पुस्तकमा, जबसम्म हामीले परमेश्वरलाई कल्पना गर्दैनौँ तबसम्म जीवनको उद्देश्यको प्रश्नहरू अर्थहीन रहन्छ। हाम्रो जीवनको उद्देश्य तब बुझ्न सक्छौँ जब हामीले परमेश्वरले हाम्रो जीवनमा स्थान दिन्छौँ। त्यसपछि भन्न थाल्छौँ, यस आई एम क्रिएटेड बाई गड फर पर्पस। हो, परमेश्वरले मलाई उहाँको उद्देश्यको लागि बनाउनु भएको हो। परमेश्वरको वचनले यसरी भन्नुहुन्छ, कलासी 1:16, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे आसनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै उहाँद्वारा नै र उहाँकै निम्ति सृजिएका हुन्। यस वचनले भने झै तबदेखि मलाई उहाँले बनाउनु भएको हो र परमेश्वरले मलाई उहाँको उद्देश्यको लागि बनाएको हो भनी स्वीकार गर्न थाल्छौँ। त्यसपछि हाम्रो जीवनको उद्देश्य अस्थायी होइन, स्थायीतिर लाउँछौँ, अर्थात् अनन्तको खोजतिर। यर्मियाको पुस्तकले यसरी भन्नुहुन्छ, यर्मिया 29:11, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। प्रिय हो, परमेश्वरको हामीप्रति असल योजना बुझ्नबाट नै सुरु हुन्छ हाम्रो जीवनको उद्देश्य। यदि हामीले जान्न सक्यौँ परमेश्वरको योजना मेरो जीवनमा आशा र भविष्य दिनलाई हो भनेर, तब हाम्रो जीवनलाई त्यसको खोजतिर लाउँछौँ। मत्ती 13:44ले यसरी भन्नुहुन्छ, स्वर्गको राज्य कुनै एउटा खेतमा गाडिरहेको गार्डन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइ राख्दछ र आनन्दित भएर ऊ जाँदछ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। आफ्नो जीवनको उद्देश्य भेटाउनु भनेको बहुमूल्य गार्डन भेटाउनु जस्तो हो, किनभने उद्देश्यले नै जीवनलाई बहुमूल्य बनाउँदछ। यो उखानको व्यक्ति जस्तै हामी पनि अस्थायीलाई सेकेन्डरी बनाएर र जुन अनन्तको छ त्यसलाई हामी हर हालमा पाउनको निम्ति अगाडि बढौँ। प्रिय हो, हामी विश्वासी पनि कतै अस्थायीलाई जीवनको उद्देश्य बनाएर हिँडिरहेको त छैनौँ। कतै जीवनको उद्देश्यलाई पापहरू, व्यस्तता, निराशाहरू, अन्योलताहरू, डरहरू, रिसहरू, शङ्काहरू जस्ता अलमलाउने कुराहरूसँग त साटिरहेको छैनौँ। या त हामी अलमलिरहेको छैनौँ अस्थायी र स्थायीमा। यस समय निर्णय लिने समय हो, किनकि तपाईँ र मेरो लागि परमेश्वरको योजना अनन्तको लागि हो। परमेश्वरको उद्देश्य हाम्रो जीवनमा यस कुराहरूद्वारा पूरा गर्न सक्छौँ। प्रभु येशूलाई आफ्नो जीवनको मुक्तिदाता बनाएर, परमेश्वरलाई महिमा दिएर, परमेश्वरलाई आराधना गरेर, परमेश्वरको परिवार भएर सेवा गरेर, प्रभु येशू जस्तै भई उहाँको साक्षी भएर, परमेश्वरको इच्छा अनुसार जिएर, चेलाहरू निर्माण गरी महान आज्ञा पूरा गरेर, परमेश्वरसँगको अनन्त सम्बन्धमा रहेर, यी कुराहरू हाम्रो जीवनको पर्मानेन्ट कुराहरू हुन्।
जुन यस संसारमा रहन्छ र त्यसपछि पनि रहि नै रहन्छ। क्रिस्टोफर कोलम्बस, जसलाई न्यू वर्ल्ड, नयाँ संसार खोज गर्ने भनेर पनि चिनिन्छ, अर्थात् दक्षिण अमेरिका खोज लाउने व्यक्ति, उनले एउटा लक्ष्य बनाएका थिए। इन्डिया आउनुको लागि नयाँ समुद्री बाटोको लागि उनले स्पेनको सरकारलाई पनि त्यही प्रतिज्ञा दिएका थिए, म नयाँ बाटो खोज गर्नेछु भनेर। र राजाको सहयोगमा उनले यात्रा सुरु गरे, तर उनी इन्डिया पट्टि नआएर उनी अर्कैतिर लागे। उनको त्यो खोज असफल रह्यो। सायद आजको जस्तै जीपीएस, सेटेलाइट वा भिपिएस जस्तै आधुनिक प्रणालीहरू नभएर अल्मलिएर गलत दिशातिर लागेका हुन सक्छ। प्रिय हो, हामीले पनि आफ्नो जीवनलाई झुटा प्रतिज्ञाहरू, झुटा आश्वासनहरू दिएर आफ्नो जीवनलाई गलत दिशातिर त लगिरहेको छैनौँ। सयौं वर्षसम्म मानिसहरू क्रिस्टोफर कोलम्बस जस्तै यताउता लागिरहेका थिए। परमेश्वरको वचन आफ्नो बुझ्ने भाषामा अनुवादहरू भएका थिएनन्। आजको जस्तै परमेश्वरको वचन प्रशस्त मात्रामा आफ्नै भाषामा सुन्ने र बुझ्नेको लागि उपलब्ध थिएनन्। तर आज त हामीहरूसँग प्रशस्त परमेश्वरको वचनहरू हाम्रो आफ्नै बुझ्ने भाषामा पाउँदछौँ। परमेश्वरको वचन हाम्रो लागि सेटेलाइट, जीपीएस र भिपिएस जस्तै हो। यसले हाम्रो जीवनको उद्देश्यमा कसरी हुनु र बुझ्नुपर्छ भन्ने मार्ग निर्देशन दिने काम गर्दछ। प्रिय हो, हाम्रो जीवनको उद्देश्य प्रभु येशूले हाम्रो निम्ति गर्नुभएको बलिदानबाट नै सुरु हुन्छ। यसैले हाम्रो जीवनको उद्देश्य प्रभु येशूमा छैन भने आउनुहोस् यस समय निर्णय गरौँ हाम्रो प्रभु येशूद्वारा सुरु गर्नुका लागि। हाम्रो सांसारिक उद्देश्यहरू परिवर्तन भइरहन्छ, ती कहिले एक समान रहिरहँदैनन्, किनकि जीवन अगाडि बढ्दै जान्छ। हाम्रो सांसारिक उद्देश्यहरू पनि परिवर्तन हुँदै जान्छ, इनामहरू पनि परिवर्तन हुँदै जान्छ। तर प्रभु येशूमा बनाएको उद्देश्य चाहिँ स्थायी हो, कहिले परिवर्तन हुँदैन, र इनाम पनि उत्तम र अनन्तको हुन्छन्। परमेश्वरको वचनले यसरी भन्नुहुन्छ, पहिलो पत्रुस 1:4, स्वर्गमा तिमीहरूको निम्ति साँचिरहेको उत्तराधिकार अविनाशी, विशुद्ध र नौलाउने किसिमका छन्। हाम्रो इनाम यस्तो भएको कारणले हाम्रो जीवनको उद्देश्य पनि यस अनुसार स्थिर, अपरिवर्तन र अटल बनायो भने हामीलाई आनन्द, खुसी र हर्षको साथ उद्देश्य पूरा गर्नको निम्ति प्रभु येशूले हामीलाई सहयोग गर्नुहुनेछ। प्रभु येशूले यहाँहरूलाई यस वचनद्वारा धेरै आशिष दिएका हुन्। यदि यस सन्देशद्वारा आशिष पाउनु भएको छ भने कृपया मेरो युट्युब च्यानलमा लाइक, शेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु, ताकि अरूहरूले पनि यस वचनद्वारा आशिष पाएको होस्। हस्त